नमस्ते हजुरलाई मेरो च्यानलमा फेरि स्वागत छ। आज चाहिँ मेरो चिकन पखेटा फिङ के भन्छ विङ्स विङ्स हो या बेम्बो सुट है। यो चाहिँ निलम दिदी मेरो माथिको निलम दिदी दिनुभएको। निलम दिदीलाई धेरै धेरै धन्यवाद। अनि सेलेडमा चाहिँ करेला काँक्रा घरकै हो यो सबै है, खोर्सानी पनि घरकै हो। र अब चाहिँ पहिले दाल ए मुसुरी दाल छ र उपमा थुकाइसक्यो। र यदि मेरो भिडियो मन पऱ्यो भने चाहिँ लाइक गर्नु नबिर्सिदिनुहोस् होला। अनि जो पनि नयाँ साथीहरू जोडिनुहुन्छ यसो भिजिट गरेर मेरो भिडियो मुखबामको भिडियो मन पऱ्यो भने चाहिँ यदि नयाँ साथीहरू सब्सक्राइब पनि गरिदिनुहोस् है भन्दै। र सबैजनालाई फर्स्ट बाइट दिँदै अब चाहिँ खाइदिउँ है, मन पऱ्यो भने सेयर पनि गरिदिनुहोस् है भन्दै। लु खाइदिउँ होला, अब चाहिँ भोक लाग्यो हो तपाईँलाई। फर्स्ट बाइट कस्तो भएछ? मिठो भएछ? सर निम्बु पनि छरिदिउँ, यम्मी भएछ है। कस्तो मिठो भएछ हौ, हामी चाहिँ तिनजना खाँदैछौँ। तेल बेसी भएछ टेरिसमा फलेको, चिनी हालेर रोपेको जस्तो भएको छ खोज काँक्रा त। मुसो भएको छ काँक्रा, के भयो?
इनाले चाहिँ यस्तो खाँदैन फेरि ग्रेभी पनि पिरो पिरो भएछ नि है खोर्सानी हाले Well, I hope do you even know something about us? Oh, this is the last thing on me. The video, my name is hello. Hey, my acting on this is. गाउँ बाक्लो भएर त के कराएको सुन्छ त्यो पारिदिएको पनि सुन्छ होला हौ भिडियोतिर त्यति साह्रो बाक्लो भएर हो त के खालको मासु खाएको अहिले त यस्तोको धरि छाला हुकाउँछ हौ छालासँग खानु मजा आउँछ त कस्तो पनि भएको छ हजुर बेलामा ल्याएर सानो अलिकति चाहिँ थपनि यो भात थपेको अलिकति ग्रेभी उफ्रे नि त उयसको तामासँग चाहिँ यस्तो मिठो भएछ कि अरूले चाहिँ खाएन तामा चाहिँ मैले मात्रै खाएको दाल चाहिँ उफ्रे मेरो दाल डालो उफ्रे जुन दाल मैले फ्याँको
دال شو فريو لاسما هذي شو خايدم يا أنت كاره لاقا بيش بين شو خايدم मज्जा खानु हाउसफुल वा र अब मैले खाइसके तपाईले स्किप नगरी हेर्दिनु हुन्छ होला हेर्दिनु भयो होला भनेर आशा जस्तै अब फेरि नेक्स्ट भिडियोमा फेरि आउने छु भेट्ने छु सबैजनालाई बाई बाई प्लिज मन पर्यो भने चाहिँ सेयर पनि गरिदिनुहोस् है